नमस्कार, म एनपी छु। आज म तपाईहरुलाई तल देखाइएको जस्तै QBASIC प्रोग्रामिङमा कसरी प्याटर्न जेनेरेट गर्ने भन्ने बारेमा बताउन गएको छु। त्यसको लागि सुरुमा त QBASIC को सफ्टवेयर खोल्नुस्, त्यसपछि टाइप गर्नुस् सेल्स, त्यसले क्लियर स्क्रिन गर्नेछ। त्यसपछि तपाईले एउटा भेरिएबल मान्नु पर्ने हुन्छ। त्यसलाई जस्तै अहिले n भन्ने भेरिएबल डबल टाइपको मान्नु पर्ने हुन्छ इक्वल टु तपाईले कतिवटा नम्बर जेनेरेट गर्ने हो, कति लाइन जेनेरेट गर्ने हो, कति लेन्थको गर्ने त्यो क्लिक गर्नुस्। तलको प्याटर्न प्रिन्ट गर्नलाई 1 2 3 4 5 6 7 8 टाइम 8 वटा मान इन्टर गर्नुस्। त्यसपछि मैले फर लुप लगाउँछु फर I इक्वल टु 1 2 8 किनभने मैले 8 लाइन प्रिन्ट गर्नु छ। स्टेप 1 ले मेरो भ्यालु बढ्दै जानेछ। त्यसपछि म रिजल्ट राख्न लागि r को लागि म के गर्छु त भन्दा n f इन्टु n s गरेपछि मेरो प्याटर्न जेनेरेट हुनेछ। त्यसलाई म प्रिन्ट गर्छु प्रिन्ट ट्याब I सेमिकोलन r भन्ने भेरिएबलमा भएको भ्यालु मैले प्रिन्ट गर्छु। त्यसपछि मैले गर्छु मैले भ्यालु घटाउँदै जानु पर्ने हुन्छ। n को भ्यालु n इक्वल टु n इन्टिजर डिभिजन डिभाइजर मात्र राख्नुहुन्न, इन्टिजर डिभिजन राख्नु पर्ने हुन्छ। 10 इक्वल टु मैले प्रिन्ट एउटा नयाँ लाइन प्रिन्ट गर्छु। त्यसपछि नेक्स्ट I को भ्यालु मैले 1 ले इन्क्रिज गर्दैछु। त्यसपछि इन्ट यति गरेर तपाई रनमा जानुस्, स्टार्ट गर्नुस्। तपाईले जेनेरेट गर्नुपर्ने प्याटर्न त्यसरी जेनेरेट भइरहेको छ। धन्यवाद।